आउनुहोस् आउनुहोस् खै दानी खोइ हल्ला खोइ दामी आयो है दामी ल ल अब खतरा गजल सुन्छौ है त फुललाई ओइलाउने रहर होइन मेरो फुललाई ओइलाउने रहर होइन मेरो फुल नै बच्छ फुल भन्ने ठहर होइन मेरो बास्नामय गाउँ बेसीमै फुल्ने गर्छ फुल बास्नामय गाउँ बेसीमै फुल्ने गर्छ फुल कृत्रिम फुल सजाउने सहर होइन मेरो। नमस्ते, म नयन श्रेष्ठ। हजुरहरूसम्म चाहिँ म एउटा गजल लिएर उपस्थित भएका छु। मेरा गजलका शेरहरू यसरी अघि बढ्छ। इमानदारीलाई सताउँछ तिम्रो सहरमा इमानदारीलाई सताउँछ तिम्रो सहरमा सोझोलाई फसाउँछ तिम्रो सहरमा गरिबलाई जिउँदो लास बनाएर छोड्छ गरिबलाई जिउँदो लास बनाएर छोड्छ मुर्दाहरूलाई बचाउँछ तिम्रो सहरमा इमानदारीलाई सताउँछ तिम्रो सहरमा सोझोलाई फसाउँछ तिम्रो सहरमा वृद्ध आमालाई गनाउने सुट्टी भन्छन् वृद्ध आमालाई गनाउने सुट्टी भन्छन् कुकुरलाई नुहाउँछ तिम्रो सहरमा इमानदारीलाई सताउँछ तिम्रो सहरमा सोझोलाई फसाउँछ तिम्रो सहरमा देशभक्ति राष्ट्रभाव खै कहाँ गए अचल देशभक्ति राष्ट्रभाव खै कहाँ गए अचल देशभक्ति राष्ट्रभाव खै कहाँ गए अचल शहीदलाई रुवाउँछ तिम्रो सहरमा इमानदारीलाई सताउँछ तिम्रो सहरमा सोझोलाई फसाउँछ तिम्रो सहरमा। धन्यवाद। सुसन भण्डारी भाइलाई म यस स्टेजमा निम्ताउँदछु। सुसन भण्डारी प्लिज। वाउ, तारावीर पाण्डे वरिष्ठ गायक सङ्गीतकार तथा एङ्करिङ तारावीर पाण्डेको आज जन्मदिन भएको छ। हजुरहरूलाई कतिपयलाई थाहा नहुन सक्छ। उहाँको जन्मदिनको लागि हामी सरप्राइज दिनको लागि आएका छौँ। तपाईँहरू रेडी हुनुहुन्छ उहाँलाई शुभकामना दिन? यस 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 महोत्सवको आयोजक हुनुहुन्छ हाम्रो माइला दाई, उहाँलाई पनि उपस्थित हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँ कतै हुनुहुन्छ भने आइदिनु होला। र आज हाम्रो वरिष्ठ सङ्गीतकार गायक तथा एङ्करिङ तारावीर पाण्डेको जन्मदिन रहेको छ। ह्यापी बर्थडे टु मी कसैले भन्नु न अलिक। मान्छे एउटा सानो तर जिरे खोर्सानी खतरा मान्छे हो। सुशान्त भण्डारी, थ्याङ्क यू सो मच। यहाँले यस्तो राम्रो सरप्राइज दिनुभएको छ। कला दियो ल, थ्याङ्क यू। ल म गाउँछु, पक्कै पनि ल्याउँछ। किपर भएकोमा ल्याउने पो ल्याउने त होइन। खाली बस्न त फुल जसले मिलाउँछ हो कि होइन भन्नु बोल। खाली बस्न त फुल जसले मिलाउँछ केटीको पछाडि केटा नि धाउँछ। Chikanchi, I love you. Chikanchi, I love you. Chikanchi, I love you. Chikanchi, I love you. यो कान्छीको मुहार हेर कति मजाको मुसुमुसु हाँसिदेऊ न किन रिसाको। अब कान्छीले कान्छ है त। कान्छीले कान्छलाई
गरेको